नेपालीहरूको पीडा पनि के हो के हिजो मात्र मलाई बुटवलको एकजना भाइले फोन गर्नुभयो। दाइ मैले 1,60,000 तिरेर डिजिटल मार्केटिङ सिकेँ। सबै चिज सिकायो, जब ग्यारेन्टी पनि दियो, तर लास्टमा कोर्स सकेपछि न जब दियो न म कन्फिडेन्ट नै छु। अहिले मैले 2वटा प्रोजेक्ट लिएर फ्रिलान्सिङ गर्न थालेको, मसँग काम गर्ने कन्फिडेन्स नै छैन भन्नु। यो एकजनाको होइन, धेरैजना नेपालीहरूको कथा हो र यदि तपाईँ पनि यस्तै सिचुएसनमा हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियोलाई सेभ गरेर राख्नुहोस्। स्किल सिक्दाखेरि प्र्याक्टिकली सिक्नु भएन भने तपाईँले काम गर्न सक्नुहुँदैन। यदि तपाईँ एसइओ सिकेर काम गरेर पैसा कमाउन चाहनुहुन्छ र कन्फिडेन्सको साथ क्लाइन्ट अक्वायर गरेर उनीहरूलाई भ्यालु डेलिभर गरेर रिटेन पनि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ मैले मेरो एसइओ मास्टरी कोर्समा यो सबै कुरा सिकाउँछु। यदि तपाईँ एसइओ सिकेर करियरमा अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ तल कमेन्टमा इन्ट्रेस्टेड भनेर लेख्नुहोस् र म तपाईँलाई थप मेसेज गर्छु।